सबै भिडियोमा जस्तै आज पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्न जाँदैछौँ यस भिडियोमा पनि। र आज हामी कुन टुल्सको बारेमा कुरा गर्न जाँदैछौँ भनेपछि हामी गएर यो टुल्समा क्लिक गर्न सक्छौँ र त्यसपछि तल बोर्ड टुल भनेर देखाइरहेको छ। यो टुलको बारेमा आज हामी कुरा गर्नेछौँ र यसले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। र त्यसको लागि हामी एउटा पिक्चर ओपन गर्नुपर्ने हुन्छ र पिक्चर ओपन गर्नको लागि हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ। र हाम्रो यो एउटा डकुमेन्ट फोल्डरमा पिक्चर ओपन भइसकेको छ। यसलाई चाहिँ हामी क्लिक गरेर ओपन गर्न सक्छौँ। र यो पिक्चर ओपन भइसकेपछि चाहिँ हामीले यो पिक्चरमा चाहिँ बुढ्ने टुलले के काम गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा छ अहिले हेर्नेछौँ। र त्यसको लागि हामी चाहिँ बुढ्ने टुलमा गएर हामी क्लिक गर्न सक्छौँ। यहाँ छ बुढ्ने टुल र त्यसपछि यो टुल्स हामी लिएर के काम गर्छौँ भन्ने कुरा जस्तै अहिले हामी हेर्दैछौँ। जसरी यहाँ चाहिँ हाम्रो स्याडोहरू देखाइरहेछ, स्याडोहरू, यो स्याडोहरूलाई चाहिँ हामीले यदि अझ हामीलाई थप गर्नु छ अथवा कुनै ठाउँमा स्याडो छैन, स्याडो युज गर्नु छ भनेपछि यसमा हामीले नर्मली तरिकाले स्याडोहरूलाई अलिक डार्कहरू बनाउन सजिलै सक्छौँ। त्यसैले चाहिँ हामी यो बुढ्ने टुल चाहिँ युज गर्ने गर्छौँ। र यो बुढ्ने टुल हामी युज गरिसकेपछि चाहिँ यहाँ गएर हामी एकचोटि यसो हेर्न सक्छौँ। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ यसलाई। यो चाहिँ हामीले यसरी युज गर्ने गर्छौँ। र यसले चाहिँ हाम्रो डिजाइनिङको रूपमा अरू पनि यसले काम गर्न सक्छ। र डिजाइनिङको बारेमा चाहिँ म पछि बुझाउने छु, डिजाइनिङले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा। र अहिले चाहिँ हामी हल्का फुल्का टुल्सको बारेमा मात्र बुझ्दैछौँ कि कुन टुल्सले के काम गर्छ। र यसरी हामी चाहिँ स्याडोहरूलाई चाहिँ यसरी सजिलै अलिक डार्कहरूमा चाहिँ ल्याउन सक्छौँ। र कुनै पनि ठाउँबाट यसरी चाहिँ हामी मिलाउन सक्छौँ। यसलाई चाहिँ यसरी चाहिँ हामी युज गर्न सक्छौँ। र हामीलाई यदि कुनै ठाउँमा फिक्का चाहिन्छ त्यसलाई पनि फिक्का गर्ने पनि सक्छौँ। डार्क गर्नु छ भने हामी डार्क गर्न सक्छौँ। र त्यसरी हामी यहाँ गएर चाहिँ यसमा कस्तो प्रकारले हाइलाइट राख्छौँ कि हामीले स्याडोजमा राख्छौँ कि सबै हामीलाई चाहिँ यहाँ चुज गर्न सक्छौँ। र ओपेसिटी यताबाट हामी चाहिँ घटबड गर्न सक्छौँ। यहाँ छ हामीलाई कतिको ओपेसिटीहरू चाहिन्छ त्यो चाहिँ ओपेसिटी अनुसार काम गर्न सक्छौँ। र यो कलर पिकर यसमा चाहिँ हामीले पिक गरेर त्यसपछि चाहिँ यो डार्क स्याडोहरू चाहिँ दिन सक्छौँ। कस्तो प्रकारको स्याडो दिनु छ यहाँ चाहिँ हामी पिक गरेर गर्न सक्छौँ। र त्यसपछि हाम्रो पोइन्टेड यहाँ टुल देखाइरहेको छ, यसलाई यो चाहिँ प्रोटेक्ट टुल यसलाई भनिन्छ। र यो टुलले के काम गर्छ भनेपछि हामीले यो टिक थिएन र टिक गरेर हामीले गर्दा चाहिँ अलि जसरी यो डार्क गरेको थियो यसलाई डार्क नगरिकन हल्का कममा चाहिँ यसरी गरिदिने गर्छ यसले चाहिँ यसरी। र यो हामीले हटायो भने चाहिँ अलि धेरै नै डार्क यसले डार्क गरिदिन्छ यसरी। त्यसैले चाहिँ हामी यो टिक गरेर त्यसपछि चाहिँ हामीले यो स्याडोजहरू युज गर्ने गर्छौँ। र स्याडो युज गर्दा चाहिँ हाम्रो यो कतिमा गर्ने भन्ने कुरा चाहिँ यहाँ देखाइरहन्छ यसरी चाहिँ। र यो स्याडो टुललाई चाहिँ हामीले जसरी यो स्याडो युज गऱ्यौँ यो हामीले बुढ्ने टुललाई चाहिँ डिजाइनिङको रूपमा कसरी हेर्नेछौँ र कसरी डिजाइनिङमा युज गर्छौँ भन्ने कुरा डिजाइनिङ जुन बेला हामीले स्टार्ट गर्छौँ त्यो बेला चाहिँ डिजाइनिङमा म बुझाउने छु। र अहिले चाहिँ केवल टुल्सको बारेमा मात्र भन्दैछु। र नेक्स्ट भिडियो हेर्न नभुल्नु होला, किनभने नेक्स्ट भिडियोमा म नेक्स्ट टुल्सको बारेमा कुरा गर्नेछु।